कम्प्लिट जंगल। यहाँ हाम्रो चिकन मजाले बार्बिक्यू हुँदैछ। लु को पर पुग्ने, लु पर पुगेर देखाउँ त साथी हो। माछा मार्ने काम पनि हुन्छ चारी छ। तासको पनि कार्यक्रम थियो। भात पाको झोल। बाई बाई भाले ग्याङ। अगाडि त केही फरक नै परेन, पछाडिको लाग्यो। यहाँ आएछ है। कम्प्लिट जंगल। यहाँ आज हामी फेरि नाइट क्याम्पिङको लागि आएका छौँ। 8-10 जना हाम्रो साथीभाइ आएका छौँ भाले ग्याङका। यहाँ बियर सुरु भइसक्यो। लु बियर सुरु गर्दा हुन्छ। सामान जस्ट राखिसक्यो अहिले। अब खानपिन टेन्टहरू गाड्ने, खानपिन बनाउने कार्यक्रम अब हाम्रो द्रुत गतिमा जान्छ। यहाँ हाम्रो चिकन मजाले बार्बिक्यू हुँदैछ। भेजिटेबल पनि हुँदैछ। यहाँ आलु पनि पोलिरहनु भएको छ होला। यहाँ मैपालजी र सुमनजीले कोइला चाहिँ साह्रै कायदाको भएछ। घन बनाउने कोइला नै क्या, हँसियाहरू बनाउने कोइला जस्तै। यहाँ बार्बिक्यू मास्टर 2 जनालाई हस्तान्तरण गरिएको छ बार्बिक्यू बनाउनलाई। यहाँ रमाइलो छ, सबै बियर खाने बियर खाँदैछौँ। गफ चुट्ने गफ चुटाइ छ। यहाँ सुनिरहेछन्, गीत बजाउने बजाइरहेछन्, राजनीतिका गफ गर्ने राजनीतिका गफ गरिरहेछन्। यहाँ हामी चाहिँ हामी किसुनजीको मान्छे हो। हामी शान्त टाइपको होइन, अनि हामी नबिगार्ने हाम्रो अनि त्यो अब किसुनजी नै हुनुहुन्न नि त, त्यो भएर छोड्या हो नि। कस्तो किसुनजी हुन्छ पो किसुनजीको बाटो त। ल हाम्रो 1 राउन्ड खाने कार्यक्रम जाँदैछ। यहाँ खाँदैछौँ अब 1 राउन्ड। मलाई त्यति मन रमिलो हो नि क्या। हामी सबै टेन्टहरू सेटअप गरिसक्यौँ, चेयरहरू सेटअप गऱ्यौँ, 1 राउन्ड खानेकुराहरू पनि खाइवरी अब हामी स्विमिङ गर्न जाने भन्ने प्लानमा छौँ। र साथीहरू त अगाडि बढी पनि सक्नुभयो। त्यो रिजर्भियर, त्यो लेकको नाम चाहिँ युनियन भ्याली रिजर्भियर हो। यी साथी अगाडि बढ्दै हुनुहुन्छ। यो लेक युनियन भ्याली रिजर्भियर। पर माउन्टेनहरूमा हिउँहरू पनि देखिरहनु भएको छ। ल यहाँ हामी भाले ग्याङ यसरी यहाँ पौडी खेल्दैछौँ। यो भाले ग्याङको पार्ट 2 हो। माउन्टेन एरिया छ। यहाँ माउन्टेन एरियामा यस्तो चिसो छ। यो पानी त यति चिसो छ, यति चिसो छ, हट तरिका सहनै नसकिने चिसो छ। बट स्टिल वी आर इन्जोइङ। यहाँ 2 लेभलको पानी छ। यहाँ एउटा चिसो पानी छ, एउटा तातो पनि पानी छ। यो एकै ठाउँमा 2 लेभलको पानी। बट वी आर इन्जोइङ इट। यो हाम्रो नुहाउने कार्यक्रम थियो। अब फिसिङको पनि अर्को प्रोग्राम छ। अब वी मे फिस है एकछिनमा थाकिसके पछाडि। हाम्रो यहाँ भाले ग्याङको यहाँ पौडी जाँदैछ।
लु को पर पुग्ने लु पर पुगेर देखाउँ नि त साथी हो कलाहरू यहाँ नि यस्तो छ यार यहाँ सत्कारजी सुमन दाई यहाँ ये मैपालजी त पर पुगिसक्नु भयो उहाँ हाम्रो भुव दाई उहाँ पर हुन्छ पुरै डुबिन्छ यार यहाँ पुरै म डुब्नेमा छु यहाँ पानी हाम्रो यहाँ रमाइलोको सीमा छैन हेर्नु यति पानी छ यार यहाँ सेट तरिका यहाँ डुब्नै आँटिसक्यो यार म त लिटरली डुबिरहेको छ यार कस्तो गहिरो क्या एकदम स्लो भिरालो गहिरो ल हाम्रो यहाँ स्विमिङको प्रोग्राम पनि सफलतापूर्वक मनाइयो जस्तो मलाई लाग्छ वीरेन्द्र दाइ चाहिँ डरले जाँदै जानु न यहाँ पनि माउन्टेन लाइन आउँछ भन्नुहुन्छ जाँदै जानुहुन्न माउन्टेन लाइन आउँछ भन्नुहुन्छ जाँदै जानुहुन्न बुझ्दै बुझ्नु न दाइ यस्तो छ यहाँ शिवजी इन्जोइङ गुड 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 ल यहाँ भुप दाइ गफ छुट्दै हुनुहुन्छ हामीहरू अब स्विमिङ सकेर यहाँबाट हिँड्न थाल्यौँ धेरै रमाइलो भयो एकदम रमाइलोको सीमा नै भएन पानी पनि 2-3 किसिमको पानी क्या एक कतै चिसो कतै मनतातो कतै तातो पानी त्यस्तो भयो यहाँ साथीभाइहरू सबैजना हिँड्नुभयो म यहाँ हामी आफ्नो ठाउँतिर गयौँ अनि उहाँ पर साथीहरू छन् एउटा ग्रुप साथीहरू उहाँ पर छन् उहाँ पर देखियो उहाँहरू पर त्यहाँ फिसिङ गर्दैछन् अब त्यहाँ फिसिङ गर्न जान मन लागेन यत्रो बाटो को जान्छ अरे ढुङ्गाको बाटो भनेर गइएन नजाने भने साथीहरूले उहाँहरू फिसिङ गरिरहनु भएको छ गर्नुहोस् माछा मारेर ल्याउनु भएछ भने पोलेर खाउँला ल यहाँ भाले ग्याङको चाहिँ माछा मराइ हुँदैछ मजाले अब अहिलेसम्म चाहिँ हात लगाएको छैन माछा मार्ने कार्य चाहिँ एकदम जारी छ है ल माछा मार्ने काम पनि हाम्रो जारी छ है एकदम भाले ग्याङको माछा मराइ छ यहाँ वीरेन्द्र दाइको लुङ्गी डान्स जाँदैछ वीरेन्द्र दाइको लुङ्गी डान्स जङ्गलमा हाम्रो यहाँ दाउरा खोज्ने कार्यक्रम हुँदैछ नाइट क्याम्पिङको लागि अब क्याम्प फायर त बाल्नै पर्यो क्याम्पिङ आइसकेपछि यहाँ दाईहरू सबैलाई ल्याएर म जङ्गलमा ल्याएको छु सबलाई दाउरा बोकाएको छु दाई भाइ सबैलाई Let's go. Yo, I'm like an addict, do I gotta have it. I ain't even playing, got a really bad habit. If it moves, gotta grab it, fuse like a magnet. Lose, won't have it till I'm doomed in a casket. I ain't playing, got a weird mind. If you work 8 hours, I'ma work 9. If the shoot tastes sour, you should taste mine. I'ma stay in power for a long time. Get up, nah, I ain't a quitter. Toss me the ball, I'm a really big hitter. Big picture, I'm a straight killer. Rising the song to the highest bidder. Got juice, got gas, I'ma move fast. New shoes, new tracks, like who's that? I'm new, come back, better than last. Yeah, it's a new me, never gonna look back. Never gonna look back. Cause damn, I was built to last. You move slow and I move fast. And that's facts. Only I can make a change. Slowly take a step today. I will never be the same. Cause that's what it takes. यहाँ सबैजना हामीहरू पोर्क खाँदैछौँ पोर्क पनि कालो बङ्गुर हेर रविन्द्र दाइले झोलै खानुभयो यार यो काँक्राको अचारको झोल बनाएको झोलै पिइरहनु भएको छ गिलासमा हालेर यो हाम्रो साल्सा बनाएको थियौँ यी होममेड साल्सा यहाँ के अरे हाम्रो वीरेन्द्र दाइको मामा भन्ने जोक पनि सुनियो यो जोक चाहिँ जहिले पनि सोध्नु होला जसले हेर्नुहुन्छ यो मामा जोक को भनेर के हो भनेर त सोधिहाल्नु यो त एकदम हाँस उठ्ने जोक छ यार यो मामा जोक कहिले मिस नगर्नु होला
अनि वीरेन्द्र दाइलाई झाजी भनेर एउटा उपाधि दियो झापा निवासी अरे ए झापा जिल्लावासी अरे यहाँ हाम्रो यो कालो बङ्गुर यो धराने बङ्गुर भने जस्तै यहाँ कालो बङ्गुर पाइँदो रहेछ त्यसै बङ्गुरको यो चिकन एक राउन्ड भयो अब यो बङ्गुरको अर्को राउन्ड हामीहरू खाँदैछौँ साँझ भयो अब साँझमा चाहिँ हामीहरू सबैजना चाहिँ यसो वाकमा जाउँ भन्ने भयो किनभने मासु धेरै खाइयो अब मासु पचाउनु पनि पर्ने भयो अनि त्यही मासु पचाउनलाई चाहिँ हिँड्न थालियो यसरी सबैजना हिँडिरहनु भएको छ उहाँ 4 जना उहाँ पर यहाँ 2 जना अनि 2 जना चाहिँ उहीँ बस्नुभयो सरी 1 जना होइन 2 जना चाहिँ उहीँ बस्नुभयो अनएटेन्डेड किन फार्ला छोड्ने भनेर हाम्रो नाइट वाकिङ इभिनिङ वाकिङ हुँदैछ ए हाई इभिनिङ वाकिङ हुँदैछ यहाँ हाम्रो धराने कालो बङ्गुर चाहिँ पचाइँदैछ यहाँ सबै कालो आइरहेछ किनभने अँध्यारो भइसक्यो हाम्रो हिँड्दै आएको अब क्याम्प साइटसम्म आइपुग्न आँट्यो यी बुढा सुतेर पनि यहाँ हँसाउन छोडेको छैन नि यहाँ हाम्रो पुरा तासको पनि कार्यक्रम थियो तास खेल्ने एकदम मजाले भइरहेछ यहाँ जित्ने चाहिँ हाम्रो पाठक दाई म यहाँ आएर बसेदेखि पाठक दाईले खाका खाइ यी झापाका मामा बुटबलका भान्जा यिनीहरूले सके यहाँ सक्यो अब यहाँ गोजीका मान्छे गोजीमै रहे यहाँ हाम्रो फेरि धुनी जगाइयो यहाँ बिहान 7 बज्यो 7 बजेतिर अब उठेर चट्टसँगले धुनी बालेर चिसो छ सबैजना ज्याकेट लाएर बसेका छौँ यहाँ हाम्रो भुप्राज दाई चाहिँ चिया पकाउँदै हुनुहुन्छ यो हाम्रो चुलो भुप्राज दाई चियाको स्पेसलिस्ट उहाँलाई जिम्मा दिएको थियो चिया चाहिँ सबै अनि अनि यो हाम्रो सानो ग्यास चुलो यहाँ यस्तै हाम्रो टेन्ट छ सबैजना उठिसक्यौँ सुदम दाई चाहिँ अझै सुतिरहनु भएको छ सुदम दाई जेनरली 8-9 बजेसम्म सुत्ने मान्छे नै हो हाम्रो पाण्डे दाई नित्य कर्म गरेर आउनुभयो टोयलेटतिर गएर यस्तरी यहाँ छु बेलुका भालु आइदिएर टेन्ट हामीहरू बसेको ठाउँमा भालु आएर 5 केजी खसीको मासु लगिदियो यार बिहानखेर 4 बजेतिर 5 केजी मासु खसीको मासु 10-11 पाउन्ड खप्लक्कै खाइदियो यार सबै लगिदियो अब अहिले त्यही खसीको मासु र झोल खाने भन्ने प्लान थियो अब त्यो चाहिँ प्लान हाम्रो सफल हुन सकेन अब अरू नै केही चिज खान्छौँ अब यो हाम्रो क्याम्प साइट नम्बर 36 यहाँ चिया र पाउरोटी खाजा अन्डा पनि उसिनिँदैछ यहाँ साथीहरू गप खाँदैछन् चोप्दै कलेजको लाइफ याद आयो अरे हाम्रो सुदन दाई चाहिँ आउनु भएन अझै सुतै हुनुहुन्छ गप अब यहाँ अन्डा उसिनिँदैछ यो पनि ब्रेकफास्ट झ्याम्म अन्डा उसिनिँदैछ हाम्रो ग्रुप यहाँ अगाडि बढ्दैछ अहिले ट्रेकिङको हाइकिङको लागि सबै साथीहरू अगाडि हिँडिसक्नुभयो हाम्रो यहाँ हिँडाइ जारी छ ट्रेकिङ भनेर हिँडिरहेका छौँ सबैजना फाक्सा चाहिँ दिएन अरे फाक्सा चाहिँ आफूले भ्याइयो फाक्सा पनि भ्याइदिन्थ्यो नि भालुलाई चिकन माछालाई भालु 250 देखि 275 केजीसम्मको थियो मैले नै देखेँ भालुलाई म पिसा फेरेर निस्किँदाखेरि मेरो जम्काबेट भयो चाप्त पुत्लो उड्यो
1-1.5 घन्टासम्म नै मुटु यस्तो ढक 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 भयो के भन्नु र बाबा। यहाँ क्यामेरामा देखिया छ यो रेन्जरले चाहिँ उसको क्यामेरामा सेक्युरिटी क्यामेरामा उसलाई कैद गरेको रहेछ भालुलाई। पज गरेर हेर्नुभयो भने यो भालुको फोटो मजाले देखिन्छ। धेरै ठुलो भालु थियो बाफ रे बाफ। हिजो भालुले खाइदिइहाल्यो सबै मासु राति भन्दा बिहान। अब खसीको मासु र झोल खाने प्लान हाम्रो सफल हुन सकेन। अब यही हिजो बारबिक्यू गरेर उब्रेको चिकन छ र पोर्क छ, त्यसैलाई नै हाम्रो स्पेशलिस्ट सेफ मैपालजीले चाहिँ मैले नै बनाइहाल्छु चिन्ता नगर्नु भनेर भन्नुभएको छ। अब यसैमा झोल हालेर खाने भइयो। यहाँ अब म्युजिक चाहिँ बजिरहेको थियो। हाम्रो बिहानको भात पाक्ने काम खाना हामी चाहिँ भातै छौँ, जहाँ गयो भने भात चाहिँ खान्छौँ एकसाथ। यहाँ मजाले भात पाक्दैछ। अब खसीको मासु त भालुले खाइहाल्यो, अब हामीले साला तरकारी भात खाने। तरकारी जोगी भात पनि राखिदिउँ आज भालुलाई। हुन्छ मासु मात्रै भात पनि खायो भनेर बारबिक्यू झोल खाने भइयो। चिकन हिजोको चिकन र पोर्क बारबिक्यू अलिकति रकोमा त्यसैलाई नै झोल हालेर खाने भइयो। अब यति सही पुगिहाल्छ नि। यी तरकारी सरकारी सबै मिसाइन्छ भने चाहिँ फ्यामिलीमा केलाई यहाँ भात पाको ज्यापसँगले जन्ते बाख्रो खाइँदैछ। अब जन्ते सुँगुर हो जन्ते सुँगुर पो त जन्ते सुँगुर जन्ते कुखुरा बाख्रो त लगिदिइहाल्यो भालुले। ल यहाँ चट्टसँग झोल। अब यहाँ ऊ चाहिँ के अरे डाडु चाहिँ फेरि डाडु चाहिँ ल्याउने फेरि बिर्सिएछ। डाडु ल्याउने बिर्सिसकेपछि पहिले चोक्टा बाँडेर अनि त पहिले झोल चाहिँ ग्लासले हाल्ने अरे। यो पनि युनिक भइरहेछ यार। Let's go. Yeah. I'm like an addict, do I gotta have it. I ain't even playing, got a really bad habit. If it moves, gotta grab it, fuse like a magnet. Lose, won't have it till I'm doomed in a casket. I ain't playing, got a weird mind. If you work 8 hours, I'ma work 9. If the shoot tastes sour, you should taste mine. I'ma stay in power for a long time. Get up, nah, I ain't a quitter. Toss me the ball, I'm a really big hitter. हाम्रो क्याम्पिङ अलमोस्ट अब सिद्धियो। सबै सामानहरू हामीहरूले प्याक गरिसक्यौँ। यो साथीभाइहरू यसो बाथरुम जानुभएको छ। यस्तो निट एन्ड क्लिन बनाइयो हेर्नु। सबै क्याम्पिङमा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ जस्ताको त्यस्तै छोडेर हिँड्नुपर्छ। सब सरसफाइ गरियो हरियो। अब चट्टसँगले अब हामीहरू घर लाग्छौँ। लु अब सबै साथीभाइहरू आयो। लु अब एकपटक सबैजना यता आउनु अनि त्यहाँबाट बाई बाई भाले ग्याङ भनौँ अनि जाउँ। ल भाले ग्याङ सबै फ्रेममा आउँदा ल आइयो। बाई बाई भाले ग्याङ।